We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. नाटकै होको नौलो श्रृङ्खलामा स्वागत छ। सरकारी कार्यालयका 1227 कोठाहरू त तपाईँहरूले पनि चाहनु भएको छ होला। कठै मेरो देश, एक गौण कामका लागि ठाउँ ठाउँमा चढाउनु पर्ने दाम, कठै देशका युवाहरूको कसले पो गरिदिने हो काम। मान्छेहरूले चाहिँ काम गरेन मात्र भन्छन्, बाहिर बाहिर काम नभए पनि भित्रभित्र काम भइरहेकै छ, मुटुले रगत तानिरहेकै छ, फोक्सोले हावा तानिरहेकै छ, आँखाले देखिरहेकै छ, पाचन प्रक्रियाले नि काम गरेकै छ। नाकले पनि काम गरेकै छ, काम गरेन भन्छन्, दिनभरि बस्दा बस्दा आराम गर्दा गर्दा आराम गर्दा गर्दा थकाइ लागिसक्यो। थकाइ लागेपछि के गर्ने अब, आरामै गर्नु त होला। फेरि कोही आउँदाखेरि सुतिरहेको भिडियो बनाएर हालिदिएला, त्यही त हाकिमले जे सिकाएको थियो त्यसरी सुत्नु पऱ्यो। अब सर सर कस्तो सुत्यो होला सर। नमस्ते। नमस्ते। सुत्नु भएको छ क्या सर? त छैन, म योगा गरिरहेको थिएँ। 12 बजे के योगा गर्नुभएको त दिउँसोको? यो 4 नम्बर कोठा होइन यो? हजुर। अन्त कति पढ्नु भएको छ तपाईँलाई? ब्याचलर पास गरेर सर। ब्याचलर? हजुर। कता, जापान, कोरिया, स्पेन, कता गरेर? नेपालमै हो सर। नेपालमै? हजुर। नेपाली अक्षर अङ्क राम्रै चिन्नुहुन्छ? चिन्छु। अन्त बाहिर अनि 4 नम्बर लेखा जस्तो लाग्छ मलाई त। हेर्न बिर्सेछ सर कि म गलत कोठामा हुनुपर्ने हो? ठिकै छ, अघि त्यहाँ घाम ताप काम गरेर कुर्सी बाहिर लिएर गएको थिएँ। हजुर, लिएर आउनुहोस्। ए, ढोका बाहिर? ल। सर, फेरि आएँ म कुर्सी लिएर। मैले तपाईँलाई बस्नुहोस् भने? ए होइन, ल्याए भन्नु भने? तपाईँलाई उभिनुहोस् भने? अनि तपाईँलाई बोल्नुहोस् भने? मेरो कार्यालयमा आएर मनमानी चल्दैन, बस्नुहोस्। अनि के कति कामले आउनुभयो? यो सरकारले विद्यार्थीहरूलाई लोन दिन्छ भने भएर चाहिँ अनि यहाँ आएको सर। सरकारले विद्यार्थीहरूलाई हजुर लोन दिने रे? हजुर। सरकारले लोन दिने हो कि लिने हो कि? गाह्रो छ खोइ। ल, डकुमेन्ट के छ देखाउनुहोस् मलाई। यो मोटो मोटो बाक्लो बाक्लो डकुमेन्ट ननिकाल्नुहोस् न, अलिक पातलो पातलो खालको के छ? नागरिकता छ सर। आफ्नै हो? हजुर, आफ्नै हो। सर सर, फेरि निदाउनु भयो क्या? कस्तो घुरेर निदाउनु भएको? घुरेर चाहिँ निदाएको होइन, यो घुरेर चाहिँ निहाल्या हो। नागरिकता नि कति निहाल्नु पर्ने हो र सर? यो नागरिकता तपाईँको आफ्नै आफ्नै यो तपाईँ नाम सीता नेउपाने। तपाईँलाई सोधेँ मैले, पढ्दैछु मैले। नाम सीता? हजुर। एस ठिक ठिक
आई ठीक ठीक टी डी टी टी ठीक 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 ए ए ए ए हजुर बुवाको थर न्यौपाने न्यौपाने तपाईको यो नागरिकता आफ्नो हैन यो आफ्नै हो तपाईलाई यो नागरिकताको चाहिँ नि सबै विवरण थाहा छ त तपाईलाई थाहा छ सर मैले जे सोधे पनि तपाईं चाहिँ भन्न सक्नुहुन्छ सक्छु त्यसो भए मलाई तपाईको नागरिकता नम्बर भन्नुहोस् नागरिकता नम्बर त कसले कन्ट्याक्ट गरेर हिँडे हुन्छ र सर तपाईं अलिक चर्को आवाज गर्दै हुनुहुन्छ है कार्यालय क्षेत्र भित्र अनि नागरिकता नम्बर त कसले याद गरेर हिँछ त चर्को आवाज गर्दै हुनुहुन्छ उता चाहिँ नि छेउको कोठामा चाहिँ नि हाकिम साहब लाई चाहिँ डिस्टर्ब हुन्छ बिहान 10 बजेदेखि आएर सर त्यहाँ सुति काम गरिराख्नु भएको छ अलिक बिस्तारी बोल्नुहोस् तपाईँलाई चाहिँ आफ्नो नागरिकता नम्बरै थाहा छैन त यो चाहिँ तपाईँको चाहिँ हुँदै होइन यो लो तपाईँलाई तपाईँको नागरिकता नम्बर थाहा छ तपाईँ चाहिँ मसँग चाहिँ क्रस क्वेसन गर्ने तपाईँ तपाईँलाई चाहिँ नि तपाईँको फोन नम्बर थाहा छ कि छैन थाहा छ मोबाइलको चाहिँ नि पिन नम्बर थाहा छ अनि चाहिँ नि रोल नम्बर थाहा छ बोयफ्रेन्डको फोन नम्बर थाहा छ आफ्नो चाहिँ नि नागरिकताको नम्बर चाहिँ थाहा हुँदैन नागरिकता नम्बर त कसरी थाहा हुन्छ नि त सर दिनुहोस् दिनुहोस् तपाईँलाई चाहिँ भयो जति चाहिने नचाहिने बोयफ्रेन्डको नम्बर कण्ठ हुने एउटा नेपाली नागरिकलाई चाहिँ नि आफ्नै नागरिकता नम्बर चाहिँ तपाईँ चाहिँ कण्ठ गर्न नसक्ने नागरिकता नम्बर त अनि कसले पो कन्ट गरेर हिँड्छ त नि सर यहाँको अरू अरू विवरण थाहा छ त सबै थाहा छ यो बाहेकको चाहिँ अरू प्रश्न सोध्यो भने तपाईँलाई चाहिँ आउँछ कि आउँदैन त आउँछ सर जे सोध्यो पनि आउँछ त्यसो भए चाहिँ यो औँठा छाप आफै लाओ तपाईँले हो आफै लाओ दायाँ बायाँ दुइटै आफै लाओ यो दायाँ र बायाँ औँठा छापमा कुल मिलाएर कतिवटा दर्शा कस्तो क्वेसन सोध्या सर भने अलि त्यो राम्रो राम्रो क्वेसन सोध्नु न त्यस्तो औँठा छापको धसा कसले गरेर बस्छ र त्यो आफ्नो औँला आफ्नो औँठाको चाहिँ नि छापको चाहिँ नि रेखा चाहिँ नि रेसा कतिवटा छ भन्ने कुरो आफूले ठम्म्याउनु पर्ने कुरा हो तपाईँले अरे सर पनि कस्तो ननआउँछ कुरामा झुन्डिरहनु भएको कामको कुरा गर्नु न सर यो चाहिँ तपाईँको चाहिँ आफ्नो नागरिकतै होइन जस्तो छ तपाईँलाई चाहिँ आफ्नै नागरिकताको विवरणको बारेमा केही पनि थाहा छैन अनि तपाईँ जुन जुन आउँदैन त्यही त्यही सोध्नुहुन्छ नागरिकता नि कसले घोकेर जान्छ त नि सर तपाईँ चाहिँ परीक्षामा जाँदाखेरि जे पढिया छ त्यो आएन भन्दैमा चाहिँ प्रश्न पत्र बनाउने व्यक्तिलाई गाली गर्न मिल्छ तपाईँले त्यो त पढेको हुन्छ अब यो नागरिकता त न इक्जाम हुन्छ न केही हुन्छ कसले पढेर हिँडे हुन्छ त नि तपाईँलाई चाहिँ नि म अरूको नागरिकताको गलत प्रयोग गरेको कसुरमा दण्ड सजाय दिलाउन सक्छु हेर्नुहोस् फोटो हेर्नु न फोटोमा त मै छु नि कस्तो कुरा गर्नुहुन्छ बच्चाको फोटो टाल्नु भएको छ यसमा तपाईँले म अलि सानो हुँदाको फोटो हुन्छ सर तपाईँलाई म अन्तिम प्रश्न सोध्छु त्यसको जवाब सही सही दिनुहोस् तपाईँको यो नागरिकता बनाउन जाँदा आफै स्वयं उपस्थित हुनुहुन्थ्यो हजुर जिल्ला कार्यालय आफै गएर बनाएको तपाईँको नागरिकता चाहिँ नि प्रमाणपत्र दिने अधिकारीको चाहिँ नि प्रशासकीय अधिकृतको नाम के हो भन्नुहोस् अब के हो के हो नि सर हेतरि के सोध्या सोध्या जाँचै ल्या जस्तो कामको कुरा गरौँ न कामको यहाँ अरू डकुमेन्ट पनि छ पुरै हेर्नु कामकै कुरा भइरहेछ तपाईँ चाहिँ नि मेरो चाहिँ नि कार्यमा इन्टरभल नगर्नुहोस् तपाईँ हेर्नुहोस् इन्टरफेयर होला नि सर जेसुकै होस् यसको मुख्य आशय तपाईँले बुझ्नुभयो मेरो कार्यालयमा मलाई चाहिँ नि नसिकाउनुहोस् तपाईँ इन्टरभल तपाईँ खैर ठिकै छ राख्नुहोस् यो नागरिकता तपाईँको भयो काम भयो त तपाईँ चाहिँ के पेसामा चाहिँ नि इन्भेलप हुनुहुन्छ इन्भेलप इन्भल्भ होला नि सर खैर तपाईँ चाहिँ मलाई प्रति प्रश्न नगर्नुहोस् मेरो कार्यालय हाताभित्र आएर तपाईँ चाहिँ नि एउटा चाहिँ नि सरकारी कर्मचारीलाई प्रति प्रश्न गरेको र कार्यमा दखल दिएको भनेर तपाईँलाई चाहिँ फेरि म कसुर चाहिँ नि जेल सजाय पठाउँला अनि कस्तो कस्तो उल्टो इङ्ग्लिस बोल्नुहुन्छ खैर केही पनि छैन त्यस्तो अनि
तपाईले चाहिँ नि पढ्न ओर्न जान्नुहुन्छ दाने छु ब्याचलर सकेर आको सर लोन दिन्छ रे सरकारले भनेर आको खै तपाई काम गर्दिनु न सर छिटो ए यसो गरौँ एकछिन तपाईँ एकचोटि बाहिर जानुहोस् त एकछिन एकै मिनट किन सर यति काम सक्दिनु न एकैचोटि जान्छु त्यसपछि म कुरा गर्छु तपाईँ एकै मिनट चाहिँ बाहिर छिटो जानुहोस् त तपाईँ अरे के हाल्नुहोस् त एक मिनट एकै मिनट मात्र ल पुग्नु भयो बाहिर पुगे सर झन्झन कडा हुँदै आउँछ ल आउनुहोस् तर भित्र आउँदाखेरि चाहिँ मास्क लगाएर आउनु होला मास्क त झोलामै छुट्यो सर ठिकै छ आउनुहोस् कस्तो गनाएको सर के हो यो यो चाहिँ इरानी पर्फ्युम अनि अहिले त बसा थिएन अनि कस्तो यो अहिले त अनि गनायो नि त यो लगाएको 15 मिनट पछि चाहिँ बास्ना आउने खालको इरानी अनि मलाई बाहिर पठाएर अनि पर्फ्युम छर्नु पनि कस्तो पर्फ्युम हो यो इरानी पर्फ्युम हो यो एकदमै कडा राति म आफै ब्ल्याङ्केट ओढेर सुत्न सक्दिनँ त्यस्तो तपाईँ चाहिँ कामको लागि आइहाल्नु भयो हजुर यति काम गरिदिनु त सर मेरो साह्रै जिन्दगी अड्किसक्यो यो लोन लिएर म मास्टर्स पढ्छु अब तपाईँको चाहिँ के गर्नु पर्यो अरे मैले यो सरकारले लोन दिन्छ अरे नि त ब्याचलर सकेपछि सर्टिफिकेट देखाएर त्यस्तो हुँदैन तपाईँ खासमा चाहिँ के को लागि आउनु भएको भन्नुहोस् न त्यही लोनको लागि कुरो बुझ्न आएको नि सर डकुमेन्ट्सहरू सबै लिएर आएको छु तपाईँ अर्काको नागरिकता बोकेर पनि आउनुहुन्छ ए मेरै हो के सर मेरै हो फोटो हेर्नु न कस्तो अर्काको नागरिकता लिएर हिँड्छ कसरी दिन्छ अर्काको नागरिकतामा तपाईँ इन्टरभल नगर्नुहोस् है इन्टरफेयर होला नि सर जे भए पनि तपाईँले कुरा बुझ्नु भयो नि ए सर डकुमेन्ट्स त हेर्नु केही त गर्नु गए उता गए अर्को कोठा जा भन्छ उता गए उता जा भन्छ कोठा कोठा चार्दा चार्दा यहाँ 3 किलो घटिसक्यो काम चाहिँ हुने होइन यति हेरिदिनु न सर काम गरिदिने होइन बेलानुको बेला पर्फ्युम छरेर बस्नु पर्यो आफू बस्ने ठाउँ सफा सुगर सुगन्धित बनाउनु कसलाई रहर हुँदैन यस्तो सुगन्धित दुर्गन्धित हो यो इरानी पर्फ्युम रे बिरामी पर्फ्युम हो यो कुन कुन कोठा जानुभयो तपाईँ कामको लागि गएँ नि 3 नम्बर कोठा गएँ 7 नम्बर कोठा गएँ 12 नम्बर कोठा गएँ अहिले फेरि 4 नम्बर कोठा जा भनेर यहाँ आएको तपाईँ 27 नम्बर कोठामा चाहिँ जानुभयो कि भएन 27 नम्बर कोठा फेरि त्यहाँ जानु पर्यो गा छैन त्यही त तपाईँ एकदम सच्चा मान्छे हुनुहुँदो रहेछ 27 नम्बर कोठा हाम्रो कार्यालयमै छैन ए सर यति काम गरिदिनुहोस् न मेरो यति काम सक्दिनु त मेरो जिन्दगी अड्किसक्यो यो कामले यति लोन पाएमा मास्टर्स सुरु गरिहाल्थेँ पढ्नु परेन भने म तपाईँको काम गर्नलाई बस्या हो यहाँ कसले गर्छ त मेरो काम गरिदिनु सर म तपाईँको काम गरिदिन्छु तपाईँ मेरो काम गर्नुहोस् बस्नुहोस् मेरो खुसीमा सरकारी कर्मचारीलाई अनेक थरी काममा भुलाएर आफ्नो चाहिँ ड्युटीबाट चाहिँ नि तपाईँ चाहिँ नि आफ्नो कार्यबाट चाहिँ नि अन्त मोड्न खोज्ने तपाईँ तपाईँको काम गरिदिनलाई बस्या हो म हाम्रो काम गर्न बस्या हो तपाईँ सरकारी कर्मचारी नत्र किन खटाएको छ त सरकारले तपाईँ घडी हेर्न आउँछ तपाईँलाई आउँछ नि किन नआउनु त्यहाँ होइन यहाँ हेर्नुहोस् कति बज्यो 1 बज्यो 1 बज्यो हजुर पढ्न पनि आउँछ आउँछ त त्यो घडीको चाहिँ ठिक तल हेर्नुहोस् त्यहाँ चाहिँ कागजमा के लेखाएको छ 1 बजेदेखि 2 बजेसम्म खाजा ब्रेक रे के गर्नु हेर्नुहोस् अब सरकारले चाहिँ नियमै यस्तो लगाइरहेछ सरकारी कर्मचारी भएपछि नियम मान्नै पर्यो के गरौँ भने तपाईँ चाहिँ एकछिन कोठामा बसिराख्नुहोस् यति काम गरेर जानु सर नखाने केही हुँदैन नियम भने नियम हो हेर्नुहोस् यी 1 मिनट ढिला भयो भने कम्प्लेन गर्छन् गर्ने होइन खानेवाला चाहिँ नियम रे सर टाइमको लागि स्ट्रिक्ट छु म तपाईँ बस्दै गर्नुहोस् तपाईँ पर्फ्युम नछर्किनुहोस् यहाँ म खाजा खाएर आइहाल्छु 1 घन्टासम्म यहीँ बस्नुहोस् है तपाईँ म खाजा खाएर चाहिँ तु गएँ यति गरेर जानु तु आउने बित्तिकै खाजा खाएर आउँछु तु जान्छु तु आउँछु एक घन्टा 30 मिनट पछि ओ सर आउनुभयो के हो तपाईँ निदाउनु भयो
होइन सर, म त अलिक झुलेछु। तपाईँ आउनु भएन, साढे एक घन्टा भइसक्यो। अनि चाहिँ तपाईँ चाहिँ के हो यस्तो पारा? एक घन्टामा आउँछु भनेर साढे एक घन्टा भइसक्यो सर। त्यहीँ छेउमा एउटा जग्गा पनि हेर्न गएको थिएँ। अब चाहिँ तपाईँ चाहिँ के हो पारा? एउटा चाहिँ नि सरकारी कार्यालयभित्र आएर सुत्ने तपाईँ? तपाईँलाई चाहिँ सुत्नको लागि बनाइदिएको ठाउँ हो यो? कुर्दा कुर्दै आँखा लागेछ। तपाईँलाई चाहिँ नि म हेर्नुहोस् है, तपाईँको चाहिँ नि सरकारी कार्यालयमा दिनदाडे सुतेको भनेर कसुर यताउता गरेर म तपाईँलाई चाहिँ नि जेल चलान गरिदिन्छु। हेर्नुहोस्, सरकारी कार्यालय भने काम गर्ने ठाउँमा तपाईँ जस्तो मान्छे चाहिँ नि आएर चाहिँ नि सुत्ने तपाईँ? तपाईँ निदाउँदा चाहिँ केही नहुने? म त कहिले अघि नै निदाएको मान्छेको चाहिँ आँखा खुल्ला हुन्छ? आँखा खुल्ला गरेर निदाउनु सक्नुहुन्छ? म चाहिँ घुरिरहनु भएको थियो। माछा हो म? घुरिरहनु भएको थियो? म चाहिँ माछा हो म? यहाँ सर छोडिदिनु नि त, यति गरिदिनु नि सर, यति डकुमेन्ट सब गरिदिनु सर काम। तपाईँले चाहिँ सरकारी कार्यालयमा आएर निदाउने, नागरिकता अर्काको लिएर आउने? मेरै हो बाबा, कस्तो होला? अर्काको नागरिकता लिएर को आउँछ? कसले दिन्छ अर्काको नागरिकता? ठिकै छ, यति हेरिदिनु न सर। तपाईँको यो काम चाहिँ डकुमेन्ट हेरिहाले हेरिरहेछ है, होइन? तपाईँको काम चाहिँ नि 27 नम्बर कोठामा हुन्छ। 27 नम्बर कोठा त छैन भन्नुभएको थियो तै? तपाईँको चाहिँ त्यहाँ 27 नम्बर कोठा छैन भने म स्वयं पहल गरेर 27 नम्बर कोठा बनाएर त्यहाँनिर आएर तपाईँको काम गरिदिन्छु। आजलाई चाहिँ तपाईँ जानुहोस्, अब उपरान्त सरकारी कार्यालयभित्र चाहिँ नि आएर सुत्ने होइन, जानुहोस्। अनि मेरो काम त कसले गरिदिन्छ त? अनि त कहिले बन्छ मान्छ? बाई बाई। ए सर, कस्तो मान्छे? जानुहोस्, गरिदिनु न सर, यति काम गरिदिनु। यस्तै मान्छे, जानुहोस्, गरिदिनु न सर, यति काम गरिदिनु त सर, यति गरिदिनु न काम। कस्तो मान्छे होला यार, मरिदिनु नि। सरकारी कार्यालयभित्र आएर सुत्दिरहेछ। कस्तो लाग्यो तपाईँहरूलाई इरानी परफ्युम? खैर, तपाईँहरू सरकारी कार्यालयमा जाँदा चाहिँ मास्क अनिवार्य लाउनु होला, नभए नाक र दिमाग दुइटै सँगै जाम होला।